नमस्ते, जय मसी साथीहरू। कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुसमाचार हामी बाँचेका छौँ यस अत्यन्तै आशिषमय कार्यक्रममा। जतिजना पहिलोचोटि जोडिनु भएको छ स्वागत गर्न चाहन्छु। अनि हाम्रो नियमित श्रोताहरू त हुनुहुन्छ नै, यहाँलाई पनि म स्वागत गर्दछु। हाम्रो नारा भनेको चाहिँ घर घरमा सुसमाचार हो। घर घरमा सुसमाचार हामी यस मिडिया मार्फत पुर्याउन चाहन्छौँ अनि त्यसमा तपाईँको सहयोगको खाँचो पर्छ। अनि तपाईँको सहयोगको लागि धन्यवाद। यति धेरै तपाईँले सेयर गर्नुभएको छ यस कार्यक्रमलाई। आदरणीय साथीहरू, हामी सबैलाई थाहा छ होइन, वर्षौंदेखि मानिसले केही कुरा खोजिरहेका छन् र मानिसले खोजिरहेका छन्। कतिले पाएका छन्, कतिले पाएका छैनन्। यस्तो हुँदो रहेछ साथीहरू, जब मानिसले केही कुरो गुमाउँछ तब त मान्छेले खोज्ने गर्छ। मैले कुनै कुरा हराएको छुइनँ भने म किन खोज्छु र, होइन र? या सर्न साथीहरू, जब मैले केही कुरा गुमाएको छु, केही कुरा हराएको छु भने म के गर्छु त? खोज्ने काम गर्दछु। एक दिन मेरो चस्मा मैले हराएँ। खोजेको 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 गरेँ। खोज्दा खोज्दा पनि मैले पाइनँ। भरे त राम्रो हेरेको त चस्मा त टेबलमै राखेको रहेछु। खोजेको नि साथीहरू, खोज्ने प्रक्रिया आज पनि छ। जबसम्म मानिसले केही कुरो गुमाउँदैन तबसम्म मानिसले खोज्दैन। मलाई यस्तो लाग्छ संसारमा मान्छेले गुमाएका छन्, त्यस कारणले गर्दाखेरि मानिसले खोजिरहेका छन्। अनि हामी मानिसको एउटा चरित्र भनौँ न, एउटा आदत बानी के हुन्छ भन्दा, जबसम्म हामीले हराएको चिज पाउँदैनौँ तबसम्म हामी लगातार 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 खोजिरहन्छौँ। किन खोज्छौँ त? किनभने हामीले केही कुरा गुमाएका छौँ। आदरणीय श्रोता साथीहरू, तपाईँले पनि जीवनमा केही गुमाउनु भएको छ भने तपाईँले खोज्नुहुन्छ। अनि जबसम्म पाउनुहुन्न तबसम्म तपाईँले लगातार खोजिरहनुहुन्छ। खोज्ने प्रक्रिया आज पनि छ। आज पनि मानिसले विभिन्न कुराहरूमा ईश्वरका खोजी गरिरहेका छन्। चाहे त्यो खोलामा होस्, चाहे ठुलो रुखको फेदमा होस्, चाहे त्यो ठुलो ढुङ्गाको अगाडि किन नहोस्, चाहे त्यो हिमालमा गएर किन नहोस्, मानिसले खोजेको कुरा, खोजिरहेको कुरा हामी पाउँछौँ। अनि त्यो के खोजेको त भन्दा ईश्वर खोजेको। यसको मतलब ईश्वर छ रहेछ भन्ने कुरा त थाहा भयो नि त मानिसलाई। तर अब यो करोडौं मानिसहरूको बीचमा साँचो ईश्वर चाहिँ को हो भन्ने कुरामा पनि मान्छे कन्फ्युज छन्। त्यसैले भन्छन् धेरैले ईश्वर एकीय भन्छ, तर एकीय त छैन। यहाँ त थुप्रै थुप्रै ईश्वरको कुराहरू गर्छन् मानिसहरूले, तर एक सत्य ईश्वर चाहिँ को हो त त्यसो भए? अनि मानिसले खोजिरहेका छन् त्यो ईश्वर, अनि आजसम्म पाएका छैनन्। ओके, त्यसो भए मानिसले खोजिरहेका छन् मतलब पहिला त ईश्वर त मानिससँगै थिएछन् त, होइन? मानिसले खोजिरहेका छन् गुमाएको कारणले गर्दाखेरि। यसको मतलब पहिला मानिसले ईश्वर गुमाएको थिएन रहेछ। पहिला ईश्वर मानिससँग बास गर्नुहुँदो रहेछ भन्ने कुरा हामीले प्रष्ट चित्र देख्दैछौँ साथीहरू। यहाँनिर मानिस अनि परमेश्वरको बास, संगति, फेलोशिप भन्छ नि इङ्ग्लिसमा, सँगै हुने गर्दथ्यो। अब साथीहरू, यसलाई अझ मजाले बुझ्नको लागि र यसलाई अझ प्रष्ट पार्नको लागि म यतिखेर बाइबलको पुस्तक उत्पत्तिमा जान चाहन्छु। त्यहाँ परमेश्वर अनि मानिसको भेट सधैँ हुने गर्दथ्यो। परमेश्वर अनि मानिसको संगति दिनहुँ हुने गर्दथ्यो। अनि परमेश्वर अनि मानिसको बीचको संगति, वार्तालाप, बातचित र कुराकानी भइरहँदथ्यो। ओके, तर जब परमेश्वर एक दिन मानिसदेखि टाढो हुनुभयो, अलग्गिनु भयो भनौँ न,
पहिला त परमेश्वर अनि मानिस सँगै संगति गर्नुहुन्थ्यो, अनि परमेश्वर सधैँ मानिससँग बास गर्नुहुन्थ्यो, अनि प्रत्यक्ष रूपमा मानिसले परमेश्वरसँग बात गर्दथ्यो। जसरी म तपाईँहरूसँग बात गर्दैछु नि, त्यसरी परमेश्वर मानिससँग बात गर्नुहुन्थ्यो। तर एक दिन अचानक परमेश्वर मानिसदेखि टाढो हुनुभयो। मानिसले सधैँ परमेश्वरलाई देख्दथ्यो, कुराकानी गर्दथ्यो, बातचित गर्दथ्यो, संगति हुँदथ्यो। तर एक दिन अचानक मानिसले परमेश्वरलाई देख्न छोडे, परमेश्वरको आवाज मात्र सुन्न थाले। वास्तवमा के भएको छ त? किन मानिसदेखि परमेश्वर टाढो हुनुभयो? त्यसको पछाडि एउटा कारण छ, त्यो एकछिनमा म तपाईँलाई बताउँछु। तर टाढो हुनु भनेको चाहिँ गुमाउनु हो। परमेश्वर मानिसदेखि टाढो भएपछि मानिसले विभिन्न माध्यमहरूद्वारा विभिन्न कुराहरू गरेर त्यो ईश्वरलाई खोज्ने कोसिस गरे। कसैले रुखको फेदमा कोसिस गरे, कसैले खोलामा गएर कोसिस गरे, कसैले ठुलो चट्टानलाई पूजा र आराधना गरेर ईश्वरको नाम लिन चाहे र ईश्वरलाई आराधना गर्न चाहे। तर पनि मानिसले परमेश्वर पाएनन्। त कुनै दिन परमेश्वरको आवाज मानिसले सुने। परमेश्वरलाई भेट्नको लागि र परमेश्वरलाई संगति गर्नको लागि, बातचित गर्नको लागि, परमेश्वरको आवाज सुन्नको लागि मानिसले धर्म कर्म गरे, तर त्यहाँबाट पनि सम्भव भएन। विभिन्न किसिमको बलिदानहरू गरे, त्यसको माध्यमबाट पनि मानिसले परमेश्वरलाई भेट्न सकेनन्। अनि आज पनि मानिसहरू असक्षम छन्। आदरणीय श्रोता साथीहरू, मानिसको हरेक प्रयासहरू कुन प्रयास त? परमेश्वरलाई भेट्ने, परमेश्वरसँग संगति गर्ने र परमेश्वरको आराधना गर्ने र पूजा गर्ने हजारौं प्रयासहरू विफल भए। त्यसको कारण छ। अब त्यो कारण एकछिनमा म फेरि तपाईँलाई बताउँछु। वर्षौंदेखि मानिसले खोजिरहेको एक सत्य ईश्वरलाई मान्छेले खोज्दा खोज्दा पनि भेटाएनन्। त्यसको एउटा कारण छ साथीहरू। अनि आज पनि संसारमा मानिसहरूले त्यही एक सत्य ईश्वरका खोजी गरिरहेका छन्। आज पनि ती मानिसहरूले एक सत्य ईश्वरका खोजी गरिरहेका छन् विभिन्न माध्यमहरूद्वारा। त्यो माध्यम धेरै कुरो हुन सक्छ, थुप्रै हुन सक्छ त्यो कारणहरू। तर पनि आजसम्म मानिसले ईश्वर पाएका छैनन्, सत्य ईश्वर पाएका छैनन्। त्यो सत्य ईश्वरको नाममा मानिसले प्रकृतिको पूजा गरिरहेका छन्। त्यही ईश्वरले बनाउनु भएको कुराहरूलाई पुजेर ईश्वरसम्म पुग्ने प्रयास गरे तापनि मानिस विफल छन् आजको दिनसम्म। आदरणीय श्रोता साथीहरू, तपाईँहरू मध्ये पनि धेरैजना मेरो आवाज सुन्दै गर्ने थुप्रैजनाले त्यो ईश्वरको खोजी गरिराख्नु भएको होला। तपाईँले आज पनि विभिन्न माध्यमद्वारा, विभिन्न साधनहरूद्वारा, विभिन्न पूजाआजा र धर्म कर्मको माध्यमबाट त्यो ईश्वरको खोजी गर्दै हुनुहुन्छ भने यो कार्यक्रम तपाईँको लागि हो नि। यो कार्यक्रमले तपाईँलाई त्यो एक सत्य ईश्वर चिनाउनेछ। किनभने हाम्रो कार्यक्रमको नाम नै सुसमाचारद्वारा हामी बाँचेका छौँ र हाम्रो कार्यक्रमको नारा, स्लोगन भनेको नि घर घरमा सुसमाचार हो साथीहरू। आज पनि मानिस असफल छन्, सफल बनेका छैनन्। विभिन्न पूजा आजा र बलिदानहरू गरेर पनि एक सत्य ईश्वरलाई खुसी बनाउन खोज्छन्, तर पनि असफल छन्। तर यी बीचहरूमा मैले के बुझ्दैछु त भन्दाखेरि सबै मानिसलाई थाहा रहेछ कि ईश्वर रहेछ भनेर। ईश्वर छ रहेछ भनेर चाहिँ मानिसले त के गर्दैछन् त? विश्वास चाहिँ गर्दै रहेछन्। तर यो करोडौं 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 देवी देवता र ईश्वरहरूको बीचमा एक सत्य परमेश्वर चाहिँ को हो भन्ने कुरामा चाहिँ मान्छे कन्फ्युज छन्। अनि धेरै भन्छन् सबै एउटै हो, बुझ्ने तरिका मात्रै भिन्नै, तर जाने बाटो त एउटै भन्छन्। त्यसरी पनि मान्छेले चित्त बुझाएका छन्। कोही बेला सुन्नमा राम्रो, सबै सत्य हुँदैनन् नै। हामीले सुनेका सबै कुरा सत्य हुँदैनन् र सुन्नुमा हाम्रो कानको लागि मजाको कुरा सबै सत्य हुँदैन। त्यो कुरा सुन्नमा राम्रो छ, यसले कसैलाई ठोस पुग्दैन, कसैलाई
ठेस लाग्दैन? सुन्नुमा राम्रो छ, तर मैले भनेको कुराले चाहिँ ठेस लाग्न सक्छ। तपाईँ हाम्रो विश्वासमा चाहिँ यसले अलिकति हामीले वर्षौंदेखि गर्दै गरेको त्यो जुन चाहिँ रीतिथिति विधि विधान छ त्यसलाई अलिकति अप्ठ्यारो पार्न सक्छ मैले भनेको कुराले। तर सत्य छ यसमा, सत्य कुरा चाहिँ सत्य हो। तर साथीहरू, आज पनि संसारमा मानिसले एक सत्य ईश्वरका खोजी गरिरहेका छन्। यसले के बुझ्दैछौँ त हामीले? ईश्वर रहेछ भनेर। तर ईश्वरलाई, यो ब्रह्माण्डलाई सृष्टि गर्नुहुने र यो पृथ्वीलाई शून्यतामा झुन्डाउनु हुने ईश्वरलाई खोजेर नपाएको अवस्थामा किन ईश्वरलाई पाएको छैनौँ र किन ईश्वर मानिसदेखि टाढो हुनुभयो भन्ने कुराको कुनै दिन हामीले सोचेका छौँ? यो विषयमा चिन्तन मनन गरेका छौँ? सायद छैन होला। धेरैजना हुनसक्छ हामीले चिन्तन मनन नगरेको हुनसक्छ। किन परमेश्वर हामीदेखि टाढो हुनुभयो? यो ब्रह्माण्डलाई सृष्टि गर्नुहुने, तपाईँ अनि मलाई आफ्नो स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुहुने, यो सुन्दर पृथ्वीलाई, यो ब्रह्माण्डलाई सृष्टि गर्नुहुने, आकाश तारा मण्डल र त्यहाँ भएका ताराहरू, असङ्ख्यौं ग्रहहरूलाई बनाउने परमेश्वर मानिसदेखि किन टाढो हुनुभयो त? यद्यपि उहाँले नै बनाउनु भएको, बाइबलले भन्छ उहाँले नै बनाउनु भएको, तर किन मानिसदेखि टाढो हुनुभयो त? यस्तै के कुरा भयो जसको कारणले गर्दाखेरि ईश्वर मानिसदेखि टाढो भए? आदरणीय श्रोता साथीहरू, यो कार्यक्रम तपाईँको लाग्यो अनि कार्यक्रमको नाम नै सुसमाचारद्वारा हामी बाँचेको छ। हाम्रो नारा भनेको नै घर घरमा सुसमाचार हो। मिडिया मार्फत हामी घर घरमै सुसमाचार पुर्याउन चाहन्छौँ अनि त्यो सुसमाचार चाहिँ मुक्तिको सुसमाचार हो। आदरणीय साथीहरू, वास्तवमा मानिसले वर्षौंदेखि ईश्वरलाई खोजे तापनि भेटाएका छैनन्। गुमाउनु त गुमाएका छौँ भन्ने कुरा चाहिँ मानिसलाई थाहा भयो। ईश्वर पनि छ भन्ने कुरा थाहा भयो। तर ईश्वर किन हामीदेखि टाढो भयो भन्ने कुरा चाहिँ हामीले सोचेका छैनौँ। हो साथीहरू, अब यसलाई अलिकति क्लियरसँग बुझ्न, सफासँग बुझ्न, प्रष्ट बुझ्न, स्पष्ट बुझ्नको लागि म बाइबलको एउटा खण्डलाई तपाईँको अगाडि पढ्न चाहन्छु। त्यसो गर्दा तपाईँलाई अलिक सजिलो हुन्छ जस्तो लाग्यो। त्यसै कारण मैले पढ्ने आँट गरेँ यहाँको अगाडि। बाइबलले भन्दछ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएको छ। यसको अर्थ यो हो, सबैले पाप गरेका छन्। संसारमा कोही पनि धर्मी छैन, सबैले पाप गरेका छन्। जब पाप भयो तब परमेश्वरको महिमा, परमेश्वरको उपस्थिति, परमेश्वर मानिसदेखि टाढो हुनुभयो। अब यो पदले हामीलाई के बताउँदछ त भन्दाखेरि परमेश्वर मानिसदेखि किन टाढो हुनुभयो भन्दा त्यहाँ एउटा कारण छ। त्यो चाहिँ के हो त? पाप हो। बुझ्दै हुनुहुन्छ साथीहरू? सो मानिस र परमेश्वरको बीचमा अलग गर्ने एउटा कारण छ। परमेश्वर यता हुनुहुन्छ, मानिस यता हुनुहुन्छ। पापी मानिस परमेश्वरसँग पुग्न सक्दैन। त्यसको कारण चाहिँ के हो त भन्दा पाप हो। सिन, SIN, सिन, प आकर प, पाप। पाप मानिसमा जब प्रवेश गर्यो तब पवित्र परमेश्वर मानिसदेखि अलग हुनुभयो। उहाँले सधैँको लागि त्याग्नु चाहिँ भएको होइन, तर पाप अनि परमेश्वर सँगै रहन सक्दैन। तर दुष्ट, शैतान र नराम्रो कुरा चाहिँ पापसँग बस्न सक्दछ। सो पापको कारणले मानिस टाढो भयो। मानिसदेखि परमेश्वर टाढो हुनुभयो। माफ गर्नु होला, अलिकति शब्द राम्रोसँग पुर्याउन सकिनँ। यसो भन्दा मिल्छ होला। मानिसदेखि परमेश्वर टाढो हुनुको कारण एउटा कारण हो, त्यो पाप हो। सो पापले चाहिँ मानिसलाई परमेश्वरदेखि अलग गर्यो। अब मान्छेले के गर्यो त भन्दा एउटा पापी मानिसले परमेश्वरसँग पुग्नका लागि, परमेश्वरलाई पुज्नका लागि, परमेश्वरलाई भेटाउनका लागि र परमेश्वरसम्म पुग्नका लागि अब पापी मानिसले प्रयास के गर्यो त भन्दाखेरि विभिन्न प्रकारको धर्म, कर्म, पूजाआजा गर्न लाग्यो। प्रष्ट छ साथीहरू कुरा एकदम प्रष्ट छ है।
विभिन्न प्रकारको पूजा आजा, धर्म, कर्म, तीर्थ यात्रा, विभिन्न कुरा मानिसले गरे। कुन मान्छेले? पापी मान्छेले। तर ती मानिसले गरेको सबै प्रयासहरू चाहिँ असफल बन्यो, किनभने त्यसरी परमेश्वर कहाँ मान्छे पुग्न सक्दैन थियो। तब के गर्ने भन्दा परमेश्वरले नै योजना बनाउनु भयो। बुझ्दै हुनुहुन्छ? मानिसले बनाएको योजना, परमेश्वरसँग पुग्ने योजना विफल। तर अब परमेश्वरले एउटा यस्तो योजना ल्याउनु भयो जुन योजनाको माध्यमबाट अब मानिसहरू सिधै परमेश्वर कहाँ पुग्न सक्छन्। ओके, परमेश्वरले एउटा यस्तो योजना स्वर्गमा रच्नु भयो, त्यो योजनाको माध्यमबाट, त्यो योजना भित्र मान्छे आयो भने अब मानिस सजिलै परमेश्वर कहाँ पुग्न सक्छन्। अब त्यो योजना चाहिँ मानिसलाई थाहा छैन। साथीहरू, कार्यक्रमको हामी 16 मिनटमा छौँ। कार्यक्रमको अन्ततिर म छु। अब 2-3 मिनट बोलेर फेरि भोलिको यस कुरालाई म कन्टिन्यू लगातार रूपमा अगाडि लानेछु। सो मानिसले गरेको प्रयास असफल बनेपछि परमेश्वरले एउटा योजना बनाउनु भयो। त्यो योजना चाहिँ के भयो भन्दा चाहिँ मानिस अनि परमेश्वरको बीचमा जुन ग्याप छ नि, त्यो खाडल छ नि, त्यो पुर्नु पर्यो नि त। पारिपट्टि जान त मान्छे उडेर जान सक्दैन नि त। त्यहाँ पुल छ भने त सजिलै पारी तर्न सक्छ। तर बीचमा ठुलो खाल्टा छ भने त पारी जान सक्दैन। सबै खाल्टामा जाकिन्छन्। मान्छेले कोसिस गरेका छन् तर खाल्टामा जाकेको, पापमा जाकेको, पापमै पसेकै यो प्रयास गर्छ तर पनि भेट्दैन, त्यो प्रयास गर्छ तर पनि असफल। सबै मान्छेको प्रयास असफल। तब परमेश्वरले एउटा ब्रिज बनाउनु भयो। मानिस परमेश्वरसँग पुग्ने एउटा ब्रिज बनाउनु भयो। मानिस अब परमेश्वरका पुग्नका लागि एउटा ब्रिज बनाउनु भयो। अनि त्यो ब्रिज चाहिँ बाइबलमा भन्छ। अब यसलाई बुझ्नको लागि मैले फेरि बाइबल पढ्दै पढ्नुपर्ने हुन्छ है। बाइबलले बताउँछ, बाटो सत्य र जीवनमय हुँ। सुन्नुहोस् है साथीहरू, अत्यन्त रमाइलो छ। बाटो सत्य र जीवनमय हुँ। अब हेर्नु है, बाटो भनेको चाहिँ के भयो त भनेपछि त्यो खाल्टामा अब के बनिँदैछ? बाटो बन्यो है। यहाँ पापको खाल्टो थियो, अब त्यो पापको खाल्टो पुरिएर बाटो बन्यो। कहाँ जाने त? मानिस परमेश्वरसँग पुग्ने। अनि भन्दछ कि बाटो सत्य र जीवनमय हुँ, म बाहेक कोही पनि पिता अथवा परमेश्वर कहाँ पुग्न सक्दैन भनेर भन्यो। भन्नुको मतलब अब हामीले परमेश्वरसँग पुग्नको लागि के गर्नु पर्यो त? यो बाटोलाई अपनाउनु पर्यो। त्यो बाटो चाहिँ को बनेर आउनु भयो? बाइबलमा लेखेको छ, येशू ख्रिस्ट प्रभु चाहिँ मानिस अनि परमेश्वरको बीचको त्यो पुल बनिनु भयो। यीशुलाई विश्वास गरेर, यीशुलाई आफ्नो प्रभु हो भनेर ग्रहण गरेर, यीशु प्रभुलाई मेरो प्रभु हो, मेरो पाप क्षमा गर्ने र परमेश्वरसँग पुग्ने बाटो हो भनेर विश्वास गर्यो भने चाहिँ अब मानिस सजिलै परमेश्वर कहाँ पुग्न सक्दछन्। आदरणीय साथीहरू, आज मैले यति नै राखेँ। भोलि फेरि निरन्तर तपाईँ कहाँ आउनेछु। जाँदै आजको कार्यक्रम सुन्दर लागेको छ भने कार्यक्रम सेयर गर्नको लागि नभुल्नुहोला। र अझै बाँकी अझै तपाईँले चाहिँ बुझ्नको लागि भोलिको एपिसोड पनि सुन्नुपर्ने हुन्छ। साथीहरू, तपाईँ इसाई साथीहरू जोडिनु भएको छ भने यो आजको कार्यक्रम इसाई साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। थ्याङ्क यू सो मच। शुभरात्रि अनि गुड नाइट।